नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले आज 14 जनाको मृत्यु, एकै दिन थपिए 5000 भन्दा बढी संक्रमित। अप्ठ्यारो परिस्थिति आइसकेको सरकारको प्रतिक्रिया। अनसनको 27 दिन पुग्दा पनि डाक्टर केसीको मागप्रति सरकार उदासीन। विरोधमा चिकित्सक सङ्घले भोलि उपचार सेवा बन्द गर्ने। सरकारले जारी गरेको नेपालको नयाँ नक्सा अपूर्ण रहेको विज्ञको भनाई। मिचिएका अन्य भूभागबारे आँखा चिम्लिएको आरोप। बडा दशैं नजिकिँदै गर्दा काठमाडौँका मुख्य बजारमा देखिएन चहल पहल। 5% पनि व्यापार नभएको व्यवसायीको गुनासो। र आइपिएल टी20 क्रिकेट अन्तर्गत जारी खेलमा कोलकाताले पन्जाबको सामना गर्दै चेन्नई र बेङ्गलुरू पनि आजै भेट्ने। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 12 पुरुष र 2 महिलाले ज्यान गुमाएका छन्। काठमाडौँ, ललितपुर र मोरङका 2 तथा सुनसरी, भक्तपुर, मकाउनपुर र रूपन्देहीका 1 पुरुषको मृत्यु भएको हो। यस्तै काठमाडौँ र धादिङका 1 महिलाको मृत्यु भएको छ। यससँगै देशभर ज्यान गुमाउनेको सङ्ख्या 614 पुगेको छ। आज देशभर एकै दिन 5008 संक्रमित थपिएका छन्। आज 19300 जनाको पिसिआर गर्दा 3185 पुरुष र 1823 महिला संक्रमित पाइएका छन्। यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 2672 संक्रमित थपिएका छन्। 24 घण्टा यता देशभर 1229 जना निको भएका छन्। संक्रमितको संख्या गएको 24 घण्टामा 5008 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2100, भक्तपुरमा 203 र ललितपुरमा 369 गरी जम्मा 2672 जना नयाँ संक्रमित रहनुभएको छ। मन्त्रालयका अनुसार हाल देशभर 30,818 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 321 आइसियुमा र 77 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित मोरङ, सुनसरी, चितवन, रूपन्देही, बाँके र सुर्खेतमा 500 भन्दा बढी संक्रमित रहेका छन्। मनाङ, मुस्ताङ संक्रमित मुक्त जिल्ला रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिनदिनै कोरोना संक्रमण सङ्ख्या बढेको भन्दै अप्ठ्यारो परिस्थिति आएको बताएको छ। मन्त्रालयले डिस्चार्ज हुने दरभन्दा संक्रमित हुने बिरामी सङ्ख्या बढेको भन्दै यसले अप्ठ्यारो स्थिति सिर्जना भएको जनाएको हो। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्थिति भयावह हुने आकलन गर्न सकिने तर्क गर्नुभयो। कोभिड-19 को असहज परिस्थितिमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सबै स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरू नागरिकको स्वास्थ्य रक्षाको लागि दिनरात खटिरहेको बेहोरा यहाँहरूलाई अवगतै छ। मन्त्रालयले सबै स्वास्थ्य मापदण्ड पालना गर्दै सुरक्षित रहन आग्रह गरेको छ। पछिल्लो 24 घण्टा मात्र 5008 संक्रमित थपिएर 1229 जना मात्रै निको भएर घर फर्किएपछि सरकारले चिन्ता व्यक्त गरेको हो। अब बाँकी समाचार। अनसनको 27औं दिन आइपुग्दा डाक्टर गोविन्द केसीको अवस्था चिन्ताजनक छ। डाक्टर केसीका मागप्रति सरकार पक्ष उदासीन भएको भन्दै सडकमा प्रदर्शन चर्किएको छ। तर सरकार भने उनलाई झुक्क्याएर र गलाएर अनसन तोडाउने मनस्थितिमा देखिएको छ। एक रिपोर्ट।
विभिन्न 6 बुँदे माग राखेर 27 दिनदेखि अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य गम्भीर बनिसक्दा समेत सहमति गर्न नसकेपछि सरकारको आलोचना सुलिएको छ। स्वास्थ्यको समेत परवाह नगरी नागरिकका लागि लडेका केसीको माग पूरा नभए आन्दोलन चर्काउने भन्दै सरकारवाला सडकमा ओर्लिएका छन्। गत बिहीबार सरकारी पक्षसँग समझदारी गरेर कुरा मिले पनि प्रधानमन्त्री केपी ओली र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको निर्देशनमा सहमति रोकिएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। प्रधानमन्त्री र मन्त्रीज्यूले यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको। 75 को सम्झौतामा के थियो भने त्यहाँ चाहिँ चिकित्सा शिक्षा ऐनमा के बुँदामा संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। केही बुँदाहरू संशोधन भए, केही बाँकी थिए। त्यसमा निश्चित स्वार्थ समूहका कुराहरू थिए। हो ती बाँकी रहेका कुराहरू पनि संशोधन हुनुपर्छ भन्ने एउटा मेजर कुरा थियो। सरकारले हालसम्म भएको वार्तामा डाक्टर केसीले उठाएका मागलाई हुबहु कार्यान्वयनमा लैजान नसकिने बताएको छ। वार्ता असफल बनाएर केसीको जीवन नै समाप्त पार्ने खेलमा सरकार लागेको पनि कतिपयको आरोप छ। तर वार्ता टोलीका सदस्य भने वार्ता सकारात्मक दिशातर्फ अघि बढेको दावी गर्छन्। वार्ता भइरहेछ। अब अहिले हामीले केही सहमतिका खाकाहरू बनाउन खोजिरहेका छौँ। सकारात्मक सबै राम्रैसँग अगाडि भइरहेछ। हरेक बुदाहरूमा राम्रोसँग कुराहरू भइरहेछ। अब मेन कुरा त अब डाक्टर गोविन्द केसीलाई पनि र सरकार पक्ष दुईटालाई चित्त बुझाएर गर्नुपर्ने भएकोले गर्दाखेरि एकपल्ट फेरि हामीले दुईटा पक्षलाई भेटेर फेरि बस्छौँ। सरकारी पक्ष कुनै न कुनै रणनीति बनाएर डाक्टर केसीलाई अनसन तोडाउने भन्ने रणनीतिमा देखिएको छ। उसले शनिबार पनि बिना कुनै शर्त अनसन तोड्न आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट गठित वार्ता टोलीका संयोजक गोपी मैनालले विज्ञप्ति जारी गरी केसीलाई अनसन स्थगित गर्न अनुरोध गरेका हुन्। माग पूरा गर्ने आश्वासन दिने र अनसन तोडेपछि व्यवस्था गर्ने प्रवृत्ति दोहोरिँदा डाक्टर केसी बारम्बार सत्याग्रहमा बस्नु परेको भन्दै सरकारवाला चिन्तित छन्। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। यसैबीच नेपाल चिकित्सक सङ्घले भोलि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा आकस्मिक र कोभिड-19 बाहेकका सेवा बहिष्कार गर्ने घोषणा गरेको छ। आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका निम्ति सरकार गम्भीर नभएको भन्दै सङ्घले भोलि सेवा बहिष्कार गर्ने निर्णय गरेको हो। सङ्घले भोलिसम्म सत्याग्रह अन्त्य नभए आन्दोलनका कडा कार्यक्रम ल्याउने चेतावनी समेत दिएको छ। सरकारी पक्षसँग वार्ता गर्न डाक्टर केसीको तर्फबाट बनेको वार्ता टोलीमा चिकित्सक सङ्घका अध्यक्ष समेत सदस्य रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले ठुलै तामझामसँग कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा जारी गर्यो। अहिले सरोकारवाला पक्ष भारतसँग वार्ता गर्ने बेलामा मौनता साधेर बसेको छ। तर विज्ञहरू भने नयाँ नक्सा नै त्रुटिपूर्ण रहेको बताइरहेका छन्। एक रिपोर्ट। नेपाली भूभाग मिचेर भारतले बाटो बनाउन थालेपछि गत जेठमा नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नक्सामा भारतद्वारा अतिक्रमित सम्पूर्ण भूभाग समेटेको बताइए पनि विज्ञहरू त्यसलाई अझै अपूर्ण रहेको बताउँछन्। भारतले ताप्लेजुङदेखि दार्चुलासम्मका 71 स्थानमा मिचेको भूभागबारे सरकार मौन रहेको उनीहरूको भनाइ छ। भारतद्वारा त सुस्ता र कालापानी मात्रै अतिक्रमण परेको छैन। 71 बढी ठाउँमा चाहिँ हाम्रो सीमा विवाद छ र भारतद्वारा त्यो सीमा मिचेको अवस्था छ। तपाईको ताप्लेजुङदेखि दार्चुलासम्म यो सबै भूमि यसमा समेटिया छ कि छैन भन्ने प्रश्न र हामीले त्यो सवाल चाहिँ बारम्बार उठाउँदै आएको अवस्था। मलाई लाग्छ नेपाल सरकारले त्यसरी मिचिएको सबै भूमि चाहिँ यो नक्सामा अझै पनि समावेश गर्न सकेको अवस्था छैन। जानकारहरू सुस्ता कालापानी बाहेक पनि भद्रपुरको पाठाबारीमा रहेको नेपाली जङ्गी पिलर भारततिर परेको दावी गर्छन्। यस्तै महेशपुर, सन्दकपुर, इलाम, वीरगञ्ज, सप्तरी, कपिलवस्तु, रूपन्देही र सुस्ता त्रिवेणी लगायतका भूमि हालसम्म पनि भारतकै कब्जामा रहेको उनीहरूको भनाइ छ। यहाँ बसेर भारतको विरोध गरेर मात्र समस्या समाधान नहुने हुँदा उच्चस्तरीय कूटनीतिक वार्ताको पहल गर्न सुझाव दिन्छन् सीमाविद। भारतले त्यो क्षेत्रमा त हेर्नु सन् 2008 देखि नै सडक निर्माण गर्न सुरु गरिसकेको हो। त्यसकारणले सरकार सजग हुनुपर्दछ।
सरकारी संयन्त्र, सरकारी निकाय, प्रमुख जिल्ला अधिकारी, हाम्रो विदेश स्थित राजदूत सिमानाको सम्बन्धमा सजग हुनुपर्छ र सरकारलाई तुरुन्तै रिपोर्टिङ गर्नुपर्छ। रिपोर्टिङ गरेपछि दुवै देशका सरकार प्रमुखहरू, पदाधिकारीहरूले सौहार्दपूर्ण तरिकाले सीमा समस्या समाधान गर्नु। तर सरकारले भने भारतले मिचेका सम्पूर्ण स्थानको अध्ययन गरेरै नयाँ नक्सा जारी गरेको र त्यसले सबै भूभाग समेटेको बताउँदै आएको छ। नक्सा जारी गरेपछि त्यसमै रमाएर बसेको सरकारले अहिलेसम्म कुन तरिकाबाट छलफल अघि बढाउँदा सीमा समस्या समाधान हुन्छ भन्ने खाका पनि तयार गर्न सकेको छैन। नक्सामा समेटिएका ती भूमिमा पनि भारतको अडान कायम रहेकाले समस्या सहज रूपमा समाधान हुनेमा आशंका बढेको छ। यो हो टेलिभिजनका लागि कान्तिने उपानेको रिपोर्ट। विगतका वर्षहरूमा बजारमा 1 महिना अघिदेखि नै दशैंको रौनक सुरु हुन्थ्यो। काठमाडौँका मुख्य बजारमा किनमेल गर्नेको घुइँचो लाग्थ्यो। तर यसपटक दशैं आउन 1 साता बाँकी रहँदा पनि मुख्य बजार सुनसान देखिन्छन्। यो दृश्य हो काठमाडौँको मुख्य व्यापारिक केन्द्र सुनधारा स्थित काठमाडौँ मल अगाडिको। दशैं सुरु हुनु 1 साता मात्र बाँकी रहँदा शनिबार यहाँको दृश्य टिट लाग्दो देखियो। यो क्षेत्रमा विगतका दशैं अघि निकै चहल पहल हुन्थ्यो। किनमेल गर्न आउनेहरूका कारण आवत जावत गर्न समेत हम्मे पर्थ्यो। तर यस वर्ष कोरोना संक्रमणको कहर यहाँको व्यापार व्यवसायमा प्रत्यक्ष रूपमै परेको छ। ग्राहक नपाएपछि व्यवसायी मध्ये कोही खल्तीमा हात हालेर बसेको भेटिन्छन् भने कोही मोबाइल चलाउँदै गरेको अवस्थामा देखिन्छन्। न्यू रोड, सुन्धारा, महाबौद्ध, भोटाहिटी, भिरकुटी मण्डप लगायत क्षेत्रका व्यवसायी सबै फुर्सादिला बनेका छन्। अघिल्लो दशैंको तुलनामा यस वर्ष 5% पनि व्यापार नभएको व्यवसायीको गुनासो छ। एकदम कम छ, 5% पनि छैन। अहिले त पहिला भिडभाड हुन्थ्यो, अहिले त अब त्यही 2-3 पिस बेच्ने बस्ने त्यही हो। सुनसान छ एकदमै, हिँड्ने पनि त्यही छैन, भिडभाड पनि त्यही छैन, पुरा सुनसान है अहिले त। व्यवसाय लगभग थप्प नै छ, केही छैन हाम्रो। त्यही बनी सनी हुन्छ, 2-4 पिस बिक्छ हैन। कहिलेकाहीँ त बनी गर्नु पनि गाह्रो हुन्छ, त्यही हो। आस कम छ अलि। लामो समयको लकडाउन र निषेधाज्ञापछि खुलेका बजारमा ठूला चाडपर्वले केही उत्साह थप्ने व्यवसायको आशा थियो। तर दशैं ढोकैमा आइपुग्दा समेत बजारमा देखिएको दृश्यले व्यवसायी निराश बनेका छन्। अब तपाईहरुले नै अनुमान गरिसक्नुभयो होला, यो पहिला यो रोड कस्तो हुन्थ्यो, कतिको भिडभाड हुन्थ्यो र अहिले कस्तो छ हैन। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो बोनी लाउन नि मुस्किल अवस्था छ अहिले यो रोडमा। एकदमै सुनसान छ, पहिलाको जस्तो व्यापारै छैन। पहिलाको तुलनामै हेर्यो भने त 10 देखि 15% पनि व्यापार छैन अहिले त। राजधानीका फुटकर पसलमा मात्रै नभएर महाबौद्धका थोक तथा होलसेल पसलमा पनि यसपटक व्यापार नभएको भन्दै व्यवसायी चिन्तित छन्। व्यापार व्यवसाय कस्तो मन्दी छ, धेरै नै मन्दी छ व्यापार। यसपटक सरकारले कोरोना महामारीका कारण दशैं पर्व आफू बसेकै स्थानमा मनाउन आग्रह गरिरहेको छ। काठमाडौँ लगायत उच्च जोखिम भएका ठाउँमा लकडाउन हुने चर्चा पनि चलिरहेको छ। साथै ठूलो संख्यामा सर्वसाधारणले यस अघि नै राजधानी छाडिसकेका छन्। साथै कोरोना संक्रमणको जोखिमका कारण उपत्यकाकै स्थायी बासिन्दा पनि कमै घर बाहिर निस्केका छन्। यसैको परिणाम बजारमा चहल पहल ठप्प छ। दर्शकवृन्द, विगतका दशैंहरूमा यस ठाउँमा निकै चहल पहल हुने गर्दथ्यो। तर यसपटकको दशैंमा यहाँ किनमेल गर्नेहरूको चहल पहल लगभग शून्य प्राय छ। व्यापार व्यवसाय गर्नेहरू झिङ्गा धपाएर बस्नुपर्ने अवस्था आएको छ। क्यामेरा पर्सन श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिमका कारण सरकारले यातायात व्यवसायीलाई आधा सिटमा मात्र यात्रु राख्न भनेको छ। त्यसबापत यात्रुबाट थप 50% भाडा लिन पाउने सुविधा पनि दिएको छ। तर यातायात व्यवसायी भने सरकारको यो नियम मान्न आलटाल गरिरहेका छन्। एक रिपोर्ट। सरकारले लामो तथा छोटो दूरीका गाडीमा आधा मात्र यात्रु चढाउने गरी थप 50% भाडा वृद्धि लिन पाउने व्यवस्था गरेको छ। यात्रुलाई कोरोना संक्रमणको जोखिमबाट बचाउन र यातायात व्यवसायीले पनि धेरै घाटा बेहोर्नु नपरोस् भन्ने उद्देश्यले सरकारले यस्तो व्यवस्था गरेको हो। तर सवारी साधन धनीले सरकारको यो निर्णय अवज्ञा गर्दै आएका छन्। उनीहरूले न त सवारी साधनमा मनलागी जति यात्रु चढाउन छाडेका छन्, न त भाडा नै सरकारले भने बमोजिम छ। दशैंको बहाना बनाउँदै अब त टिकटमा कालोबजारी बढेको छ।
छैन खासै सहज कि सहज हुनु अब यस्तो धेरै महँगो अब सधैँ 700मा जाने गरेको छ होइन अब अहिले 1100सम्म भए त ठिकै हो 1400 अब उहाँ पुग्नुपर्छ हेर्नु त भोलि 3 बजे चढेको पर्सि निकोर्सि 3 दिनसम्म पुग्नुपर्छ गाह्रो छैन भन्नु त अब यस्तो बाटोमा त यस्तो गाउँको बाटोमा झन् महँगी हुन्छ 4 घन्टाको बाटोमा उतातिर 1500 लिइराखेको छ अरे अनि गाह्रो अब 2000-2500ले यहाँ आइपुगिन्थ्यो घरबाट भने अहिले 6-7 हजार लाग्ने रहेछ। सर्वसाधारणको गुनासो बढिरहँदा यातायात क्षेत्रका कर्मचारीको आफ्नै तर्क छ। लामो समयको लकडाउनका कारण मारमा परेकाले पूर्ण रूपमा सरकारको नियम पूर्ण रूपमा पालना गर्न नसक्ने हुनु बताउँछन्। 50% मात्रै मान्छे बोक्ने भनेको छ। गाडी कति महँगो पर्छ गाडी आउँदा जाँदा तेल हाल्नु पर्यो त्यो खर्च पनि उठ्दैन 50% मान्छे बोकेर हो कि हैन। एकातिर प्यासेन्जर त रिसाएको छन् अब फेरि भोलि गएर हामीलाई सिआइडीहरू आएर हामीलाई नै समाउने हो किन बढी भाडा काट्यो भनेर उताबाट आएको मार चाहिँ कसले बिहोर्ने। एकदमै धेरैभन्दा धेरै समस्या छ अनि तपाईको अब हामीले लामो दूरीको गाडीमा मात्रै सामाजिक दूरी कायम गर्ने हैन अनि तपाईको यहाँको लोकल कुद्ने गाडीहरूमा चाहिँ टेम्पो माइक्रो बसहरूमा चाहिँ तपाईको 50% भाडा बेसी 15 ठाउँ 25 रुपैयाँ लिएर चाहिँ तपाईको 25 रुपैयाँ भाडा लिएर आदि सामाजिक दूरीको कुनै सीमा नै छैन त्यसमा हैन। अब चाहिँ तपाईको सिटमा नभएर झुन्डी पनि हिँडिराखेको छ है अनि हामीले मात्रै कन्ट्रोल गरेर चाहिँ यो तपाईको रोगको नियन्त्रण हुन्छ कि सबैलाई एउटै किसिमको नेम चाहिँ तपाईको लागू गर्नु पर्यो। व्यवसायी पनि सरकारले हवाई सेवालाई काखा र सार्वजनिक यातायातलाई पाखाको व्यवहार गरेको तर्क गर्छन्। आन्तरिक उडान अन्तर्गत विमानले सिटभरि यात्रु बोक्न पाउँदा आफूहरूलाई लगाइएको नियम नै गलत भएको उनीहरूको तर्क छ। स्वास्थ्य प्रोटोकल कायम गरेर चाहिँ जुन चाहिँ आइकाउको निर्देशन अनुसार चाहिँ यो फुल सिटमा चाहिँ लान सकिन्छ भनेर इन्टरनेसनल प्र्याक्टिस भएको कारणले चाहिँ यो गर्न सकिन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। सरकारले त्यो कुरो चाहिँ मान्यो तर हाम्रो यातायातमा चाहिँ त्यो कुरालाई किन कार्यान्वयन गरेन भन्दाखेरि हामीले भने हो यदि स्वास्थ्यको कुरा हो भने त हाम्रोभन्दा जोखिम त प्लेन छ किन भन्दा त्यो त क्लोज हुन्छ त्यहाँ त एसी नचलिकन गाडी त्यो प्लेन सञ्चालन गर्नै सकिँदैन गरमले भित्रै पाकिन्छ मान्छे। नियम लगाएर पालना गरे नगरेको अनुगमन नगर्ने सरकार र राज्यको निर्देशन मान्न आनाकानी गर्ने व्यवसायीका कारण मारमा पर्ने त सर्वसाधारण नै हुन्। उनीहरू एकातिर बढी भाडा तिर्न बाध्य छन् अर्कोतिर भिडभाडका कारण कोरोना संक्रमणको जोखिम परिरहेका छन्। यसतर्फ सरकारको ध्यान कहिले पुग्ला? यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। सोलुखुम्बुको तेङबोचे गुम्बाका चौथो अवतार प्राप्त धर्मगुरु रिम्पोन्छेको निधन भएको छ। 85 वर्षको उमेरमा उहाँले आज नाम्चे बजारमा प्राण त्याग गर्नुभएको हो। सगरमाथाको काखमा रहेको विश्व प्रसिद्ध तेङबोचे गुम्बाका प्रमुख लामा ngawang तेन्जिङ जाङपोको निधन भएको छ। 85 वर्षको उमेरमा उहाँले सोलुखुम्बुकै नाम्चे बजारमा शनिबार राति प्राण त्याग गर्नुभयो। उहाँ तेङबोचे गुम्बाको चौथो अवतार प्राप्त रिम्पोछे लामा हो। बौद्ध धर्ममा तेङबोचे गुम्बा नेपालकै महत्त्वपूर्ण गुम्बा मध्ये एक हो। यस गुम्बामा उहाँले 5 वर्षको उमेरदेखि नै प्रमुखको भूमिका निर्वाह गर्नुभएको थियो। अर्थात् उहाँ 81 वर्षसम्म यस गुम्बामा रहनुभयो। बुबा पासाङ नामग्याल र आमा पाल्जो दिकीबाट विक्रम सम्वत 1992 मा शरणायक अवतारी ngawang तेन्जिङ जाङपो रिम्पोछेको जन्म भएको थियो। बाल्यकालदेखि नै धार्मिक आचरण अपनाउने स्वभावका लामा यस गुम्बाको तेस्रो अवतारी लामा तेङबोचे जीव लामा 85 वर्षको उमेरमा निधन भएपछि चौथो अवतारको रूपमा जन्म लिनु भएको थियो। उहाँको निधनले खुम्बु क्षेत्र र बौद्ध मार्गीहरू शोकमा छन्। उहाँको 5औं पुनर्जन्म अर्थात् अवतारको कामना गर्दै पूजापाठ पनि भइरहेको छ। महापरिनिर्वाण प्राप्त गर्नुभएको हुँदाखेरि त्यसपछि चाहिँ हामी समग्र बौद्धवासीहरू बौद्ध धर्मावलम्बीहरू चाहिँ अत्यन्तै दुखी भएका छन् र हामी अहिले यो दुःखद घडीमा चाहिँ के प्रार्थना गर्छौँ भने उहाँको चाहिँ फेरि पुनः जन्म भएर चाहिँ यो जगत हितको लागि बौद्ध धर्मको विकासको लागि चाहिँ कार्य गर्नको लागि उहाँको पुनर्जन्म होस् भनेर चाहिँ हामी प्रार्थना गर्दछौँ। गुम्बा विकास समितिका पूर्व अध्यक्ष तथा लुम्बिनी विकास कोषका पूर्व सदस्य साथै विभिन्न सङ्घ संस्थामा उहाँको भूमिका सक्रिय थियो। उहाँ शुभराज्याभिषेक पदक 2031, सेवा पदक 2034, गोर्खा दक्षिण बाहु चौथो, त्रिशक्ति पट्ट मान पदवी 2057, राष्ट्रिय मान पदवी र विश्व वन्यजन्तु कोषको अन्तर्राष्ट्रिय पुरस्कार 2057 आदि पुरस्कारबाट सम्मानित हुनुभयो।
उहाँको पार्थिव शरीरलाई अहिले नाम्चे बजारमा राखिएको छ। आगामी सोमबार नाम्चेबाट तेङबोचे गुम्बासम्म शवयात्रा गरी लैजाने तयारी छ। त्यसपछि उहाँको भौतिक शरीरको अन्त्येष्टि गर्ने वा स्तूपा निर्माण गरी राख्ने भन्ने बारे यकिन भएको छैन। गुम्बामा चाहिँ राखिन्छ र राखिसकेपछि हामी त्यहाँ चाहिँ पूजापाठ गरेर जम्मा 49 दिनसम्म चाहिँ पूजापाठ गरेर त्यहाँ हुन्छ र 49 दिन राखिसकेपछि त्यो सबलाई चाहिँ हामी कसरी चाहिँ अब स्तूपमा राख्ने कि फेरि त्यसलाई चाहिँ अन्त्येष्टि गर्ने भनेर चाहिँ हामी छलफल गर्छौँ। त्यसपछि चाहिँ हामी हाम्रो निर्णय हुन्छ, त्यही अनुसार हुन्छ। चौथो अवतारी रिम्पोर्छे 3 दाजुभाइ मध्ये जेठो हुनुहुन्छ भने उहाँका 2 जना दिदीहरू हुनुहुन्थ्यो। एक भाइ बाहेक सबैको निधन भइसकेको छ। बौद्ध धर्म परम्परामा पटक पटक पुनर्जन्म अर्थात् अवतार प्राप्त भएका रिम्पोर्छेलाई ठूलो धर्मगुरुको रूपमा पुज्ने गरिन्छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर 2.5 करोड 79 लाख भन्दा बढी कोरोना संक्रमित निको भएका छन्। 10,73,000 भन्दा बढीको मृत्यु भएको छ। विश्वभर कुल संक्रमितको संख्या 3 करोड 71 लाख नाघेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 78,94,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 50 लाख निको भएका छन् भने 2,18,000 भन्दा बढीको मृत्यु भएको छ। यस्तै दोस्रो बढी प्रभावित भारतमा संक्रमित संख्या 69,77,000 भन्दा बढी छ। भारतमा 59,85,000 संक्रमित निको भएका छन्। 1,07,000 भन्दा बढीको मृत्यु भएको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेट अन्तर्गत जारी खेलमा कोलकाता नाइट राइडर्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा भइरहेको छ। कोलकाता 6औं र पन्जाब आफ्नो 7औं खेलका लागि मैदानमा उत्रिएका हुन्। जस्तै आज हुने अर्को खेलमा साबिक उपविजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। चेन्नई 7औं र बेङ्गलोर 6औं खेलका लागि मैदान उत्रन लागेका हुन्। दुवै बीचको खेल केही बेरमा सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाले आज 14 जनाको मृत्यु। एकै दिन थपिए 5,000 भन्दा बढी संक्रमित। अप्ठ्यारो परिस्थिति आइसकेको सरकारको प्रतिक्रिया। अनसनको 27 दिन पुग्दा पनि डाक्टर केसीको मागप्रति सरकार उदासीन। विरोधमा चिकित्सक संघले भोलि उपचार सेवा बन्द गर्ने। सरकारले जारी गरेको नेपालको नयाँ नक्सा अपूर्ण रहेको विज्ञको भनाई। मिचिएका अन्य भूभागबारे आँखा चिम्लिएको आरोप। बडा दशैं नजिकै गर्दा पनि काठमाडौँका मुख्य बजारमा चहल पहल देखिएन। 5% पनि व्यापार नभएको व्यवसायको गुनासो। र आइपिएल T20 क्रिकेट अन्तर्गत जारी खेलमा कोलकाताले पन्जाबको सामना गर्दै चेन्नई र बेङ्गलोर पनि आजै भिड्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन HD। नमस्कार।